नमस्कार, यो हो प्रवासमा रहनुभएका नेपालीहरूको आवाजलाई समेटेर हरेक साता एनटिभी प्लसबाट यहाँहरूमा प्रस्तुत हुने कार्यक्रम एनआरएन टिभी सो अर्थात् प्रवासी नेपालीहरूको आवाज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तुता राजन घिमिरे। केही समय यता आएर अन्य क्षेत्र जस्तै शिक्षा क्षेत्रमा पनि प्रवासमा रहनुभएका नेपालीहरूको लगानी बढ्ने क्रमले निरन्तरता पाउन थालेको छ। अस्ट्रेलियामा पनि पछिल्लो समय नेपालीहरूको लगानीमा कलेज खुल्ने क्रम बढेको छ। यसै क्रममा एक वर्ष अगाडि सञ्चालनमा आएको सिडनी सिटी कलेज अफ म्यानेजमेन्टले आफ्नो सञ्चालनको एक वर्ष पुरा गरेको छ। सिडनीको पारामाटामा रहेको यो कलेजले शनिबार एक विशेष कार्यक्रम बीच आफ्नो स्थापनाको वार्षिक कार्यक्रम मनायो। रन्जु वाग्ले थापा र नरेश थापाले सञ्चालन गरेको यो कलेजले शनिबार आफ्ना मेहनती र जेहेन्दार कर्मचारीहरू सागर लोहनी, क्लाउडिया भीमरा, अर्जिना जोशी र कुलदीप प्रधानलाई सम्मान गर्यो भने गोल्ड मेडलिस्ट अन्तर्राष्ट्रिय नेपाली खेलाडी अशोक खड्कालाई सम्मान गर्नुका साथै उनको एकाडेमीलाई अस्ट्रेलियन डलर 500 दिने घोषणा समेत गर्यो। एक वर्षको अन्तरालमा विद्यार्थीहरूको मन र विश्वास जित्न आफूहरू सफल भएको कुरा कलेजकी सिइओ रन्जु वाग्ले थापाले बताइन्। 300 विद्यार्थीबाट सुरु भएको यो कलेजको क्षमता यति बेला 500 पुगिसकेको छ भने स्किल्ड र स्तरीय शिक्षा आफ्नो प्रतिबद्धता भएको कुरा कलेजका प्रिन्सिपल नरेश थापाले बताए। व्यवहारिक ज्ञान र शिक्षा अनि रोजगारलाई हामी प्रमुख रूपमा उठाउने गर्छौँ। दक्ष विद्यार्थीहरू उत्पादन गर्नु हाम्रो उद्देश्य हो, कलेजकी सिइओ रन्जु थापाले बताइन्। यति बेला कलेजमा आइटी, एकाउन्टिङ, बिजनेस, होटल म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, लिडरसिप म्यानेजमेन्ट र रिसोर्स म्यानेजमेन्ट विषयमा अध्ययन गराइन्छ भने यो कलेजमा नेपाली लगायत बङ्गाली, चाइनिज, पाकिस्तानी, भारतीय, कोरियन र भियतनामी विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्।